नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुदर्शन आचार्य। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। नागरिकता मुद्दामा रवि लामिछाने सर्वोच्च अदालतबाट दोषी ठहर। पार्टीको सभापतिसँगै सांसद र मन्त्री पद समेत खारेज। राष्ट्रपति चुनावमा राष्ट्रिय सहमतिको पहल गर्ने माओवादी केन्द्रको निर्णय। सत्ता गठबन्धनभित्र अब दरार आउने आकलन। शक्ति सञ्चयको तयारीमा एकीकृत समाजवादी। वामदेव गौतम र भीम रावल लगायतका नेता भित्र्याइँदै। मन्त्री भएदेखि नै सञ्चार माध्यमले आफूलाई खेदेको मन्त्री कार्कीको गुनासो। राम्रा कामको चर्चा नै नगरेको प्रतिक्रिया। र आइसिसी लिग 2 को त्रिकोणात्मक सिरिजका लागि 28 खेलाडी क्यानको बन्द प्रशिक्षणमा। सन्दीप भने परेनन्। ग्लोबल न्यूज अब विस्तारमा। रवि लामिछाने नागरिकता मुद्दामा सर्वोच्च अदालतबाट दोषी ठहर हुनुभएको छ। नेपाली नागरिकता त्यागेर अमेरिका पुगेका उहाँले अमेरिकी नागरिकता त्यागेपछि नेपालको नागरिकता प्राप्ति नगरी पुरानै नागरिकता प्रयोग गरेको ठहर अदालतले गरेको हो। नागरिकताको सन्दर्भमा नेपालको अदालतबाट भएको यो फैसला अहिलेसम्मकै ठूलो मानिएको छ। सर्वोच्च अदालतले गृहमन्त्री समेत रहेका रवि लामिछानेको सांसद पद खारेज गर्ने आदेश जारी गरेको छ। संवैधानिक इजलासले लामिछानेको सांसद पद खारेज गर्ने आदेश सुनाएको हो। अधिवक्ता रविराज बसोला लगायतले जारी गरेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चको संवैधानिक इजलासले सांसद लामिछानेको सांसद पद खारेज गर्ने आदेश जारी गरेको हो। आजको फैसलामा दुई लाइनमा मैले भन्नु पर्दाखेरि अमेरिकाको नागरिकता त्यागेको निस्सा रविजीले पेश गर्न सकेनन्, पहिलो कुरा। दोस्रो कुरा, नेपाली नागरिकता प्राप्तिको लागि पुनः एउटा के त भने प्राप्तिको लागि पहल नगरेको भन्ने सन्दर्भमा सर्वोच्चले आज के त भने रिट जारी गरिदिएको छ। र आजको फैसलासँगै रविजी अनागरिक भए। अब नेपाली नागरिक भन्न मिलेन। अब नेपाल विदेशी नागरिक भए तसर्थ सांसद पद पनि उनको गयो, खारेज भयो। नेपालसँगको सम्बन्ध उनको लस्ट भइसकेको छ। उनी अनागरिक भए। सर्वोच्चले नेपाली नागरिकता त्याग नगरेको नभए पनि विदेशको नागरिकता लिएपछि नेपालको नागरिकता स्वत खारेज हुने र विदेशको नागरिकता त्यागेको निस्सा प्रमुख जिल्ला अधिकारीलाई दिनुपर्ने कानूनी व्यवस्था रहे पनि लामिछानेले यस्तो प्रक्रिया अपनाएको नदेखिएको आदेशमा उल्लेख गरिएको छ। लामिछानेले विक्रमसम्म 2050 सालमा नेपालको नागरिकता लिएको र 2070 सालमा अमेरिकी नागरिकता लिएर 2075 साल असार 14 गते अमेरिकी नागरिक त्यागेको देखिएको समेत अदालतले उल्लेख गरेको छ। नेपालको नागरिकता ऐन 2063 अनुसार कुनै पनि नागरिकले दोहोरो नागरिकता लिन नपाउने स्पष्ट व्यवस्था गरेको व्यवस्था अनुसार लामिछानेले सांसदको उम्मेद्वार बन्न समेत अयोग्य रहेको आदेश गरेको हो। यो आज रिट निवेदकको म कानुन व्यवसाय पनि थिएँ। आज मैले पनि बहस गरेको थिएँ रिट निवेदक तर्फबाट। अब यो कुरा के छ भन्दाखेरि रविजी 2050 सालमा उनले नेपाली नागरिकता लिएका थिए। पछि उनी अमेरिका गए र अमेरिकाबाट नेपाल आउँदाखेरि अमेरिकाको पासपोर्ट र अमेरिकाको नागरिकताको विदेशी नागरिक हैसियतमा नेपाल आए। नेपालमा उनले समाचार पनि पढे र उनले लामो समयसम्म दल पनि दर्ता गरे, सांसद पनि उनले जिते। आजको फैसला कानुन अनुसार आयो। सर्वोच्चको यो आदेश अनुसार लामिछानेको सांसद पदसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद समेत खारेज भएको छ। यसबाहेक उनले चुनाव जितेको चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुने भएको छ। सर्वोच्च अदालतले आदेशको पूर्ण पाठ केही समयपछि सार्वजनिक गर्ने भएकाले पूर्ण पाठ अनुसार लामिछाने फेरि चुनाव लड्न पाउने वा नपाउने भन्ने निर्णय हुनेछ। यता सर्वोच्चको आदेश लगत्तै लामिछानेका समर्थकले सर्वोच्च बाहिर प्रदर्शन समेत गरेका छन्। मुर्दाबाद
अदालतको आदेशपछि अब लामिछाने के गर्छन् भनेर सार्वजनिक भइसकेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटाको रिपोर्ट। गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज भएको छ। गृहमन्त्री बनेको 32 दिनमै नै लामिछानेको सांसद पद खारेज भएको हो। नेपालको इतिहासमा नै पहिलो पटक लामिछाने जस्तो उच्च पदमा रहेका व्यक्तिको संसद पद खारेज भएको हो। नेपालको नागरिकता कायमै राखेर अमेरिकाको नागरिकता लिएका गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा भएको सुनवाईपछि अदालतले लामिछानेको सांसद पद खारेज गरिदिएको हो। यो सँगै लामिछानेको गृहमन्त्री पद समेत खोसिएको छ। सर्वोच्चले आदेश जारी गरेसँगै लामिछाने 32 दिनका लागि मात्रै गृहमन्त्री बने। नेपालको इतिहासमा गृह मन्त्रालयको नेतृत्व गरेका कुनै पनि दोहोरो नागरिकता लिएका कारण सांसद पद खारेज गर्ने सर्वोच्चको यो पहिलो निर्णय समेत हो। नागरिकताका बारेमा सर्वोच्चले गरेको यो आदेशपछि मन्त्री लामिछानेले अब के गर्लान् भनेर सार्वजनिक भएको छैन। तर 32 दिनको कार्यकाल भने विवाद रहित बन्न सकेन। कर्सर बन्द गर्ने मन्त्री लामिछानेको निर्णय केही दिनमै उल्टिएको छ भने प्रमुख जिल्ला अधिकारी सरुवा गर्ने कार्यविधि अनुसार समेत सरुवा गर्न नसकेको आरोप लामिछानेमाथि लागेको छ। निर्मला पन्तको हत्यारा सार्वजनिक गर्ने पहिलो निर्णय गरेका लामिछाने पदमुक्त हुने अवस्थाले उनले गरेका निर्णय कार्यान्वयन गर्ने प्रतिबद्धता समेत पूरा नभई उनको कार्यकाल सकिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। सर्वोच्च अदालतले गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज गरेपछि नेकपा एमालेका अध्यक्ष पुष्पकमल दाहाल माफ गर्नुहोला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालत परिसरमा नाराबाजी भएको छ। सर्वोच्च अदालतको आदेशपछि अदालत परिसरमै एमाले अध्यक्ष ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध समेत नाराबाजी भएको हो। सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी भएको छ। सर्वोच्च अदालतले रविको विपक्षमा आदेश सुनाएपछि रविका समर्थकले सर्वोच्च अदालतको परिसरमै पुगेर ओली र प्रचण्डका विरुद्ध नाराबाजी गरेका हुन्। रविको पक्ष र ओली प्रचण्डको विपक्षमा नाराबाजी गरेका रविका केही समर्थकहरूलाई प्रहरीले पक्राउ गरेको छ। सर्वोच्चको फैसलापछि प्रदर्शनमा उत्रिएका पुकार बम, तारा बराल, सोम शर्मा लगायतलाई प्रहरीले पक्राउ गरेको हो। सर्वोच्च अदालतको संवैधानिक इजलासले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता कायम नरहेको ठहर गर्दै सांसद पद खारेज गरिदिएको थियो। रविले नेपाल नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा नगरेको भन्दै उनी सांसद बन्न अयोग्य ठहर गरेको हो। यो सँगै उनी सांसद र उपप्रधान तथा गृहमन्त्री हुन अयोग्य भएका छन्। अब पालो ग्लोबल वाइसको। रवि लामिछाने नागरिकता मुद्दामा सर्वोच्च अदालतबाट दोषी ठहर हुनुभएको छ। यससँगै गृहमन्त्री रवि लामिछानेको सांसद पद पनि खारेज भएको छ। यसै सन्दर्भमा ग्लोबल वाइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, रवि लामिछाने अदालतबाट दोषी ठहर भएको तपाईलाई कस्तो लाग्यो? यस नयाँपनको यसैले आश गरिरहेको थियो धेरै मान्छेहरूले उहाँ हुनुहुन्छ भन्ने कुरो पनि अब अलिकति आश थियो। राजनीतिमा नयाँ केही आएको छ भन्ने कुरो थियो, त्यसले गर्दाखेरि चाहिँ अलि नराम्रै लागिरहेछ। हामीले कानुनको सम्मान गर्नुपर्छ, जे भयो ठिकै भयो भन्ने लाग्छ मलाई चाहिँ है। पहिला पनि यो प्रिडिक्ट गरिसकेको कुरा हो धेरै मान्छेहरूले होइन। अब उहाँले पनि अब गल्ती गरेरै सजाय पायो होला नि। अब केही गर्छु देशको लागि केही गर्छु भन्ने मान्छेहरूलाई चाहिँ अब यसो गर्नु चाहिँ ठिक होइन जस्तो लाग्छ मलाई। नेपाल सरकारले चाहिँ पहिला पुरानो नागरिकता खारेजी गर्नु पर्यो नि त।
नेपाल सरकारको पनि त त्यसमा केही पोइन्ट त त्रुटि छ नि त। नयाँ युवाहरूले जुन गर्न खोजिरहेको छ जस्तै रवि लामिछाने बालेनजी हैन, मलाई चाहिँ गलत गरे जस्तो लाग्छ एक हिसाबले। अहिले भर्खर त उहाँ यो पदको लागि चुनिनु भएको छ, अझ टाइम दिएको भए सायद राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। हस्, धन्यवाद। एकदम अब अदालतले गरेको कुरा हामीले होइन भन्न त मिल्दैन होइन, राइट नै हो। त्यसो भने अदालतले गरेको निर्णय हो भनेदेखि जुन आएको छ अब यो जुन समाचार हामीले सुन्यौँ यो दुःखको कुरा हो, किनभने हामी रवि लामिछाने चाहिँ एकजनाको नभएर हामी लाखौँ युवाहरूको चाहिँ एउटा हाम्रो चाहिँ प्रेरणाको मान्छे भएकोले अब रवि लामिछाने टार्गेट गर्नुको कारण चाहिँ के हो, अब त्यसको स्पष्टीकरण चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई। होइन, उहाँ जस्तो एउटा र सामाजिक पाटाहरूलाई पनि उहाँले धेरै सुदृढ गराउन धेरै अहम भूमिकाहरू भएको छ उहाँमा, र यसलाई चाहिँ दुईटै पक्षले, एउटा सामाजिक पक्षले पनि हेरेर कानुनलाई पनि आत्मसात गर्दै अगाडि बढ्नुपर्ने हुने भन्छु म चाहिँ। मेरो भनाइमा चाहिँ यसलाई तपाईँको कानुनी मान्यता यदि दिनु हुँदैन थियो भनेदेखि हिजो सरकारले चाहिँ किन चाहिँ उसको नागरिकतामा चाहिँ तपाईँको उम्मेदवारी दर्ता गरायो होइन, त्यसपछि गएर पछि आएर तपाईँको यत्रो दुनियाँ यहाँ आएर कतिवटा सरकारी कामहरू गर्यो, त्यो सरकारी कार्यालयमा किन चाहिँ त्यो नागरिकता चाहिँ तपाईँको उनीहरूले युज गर्यो त? होइन भने ती पक्षलाई चाहिँ कारवाही गर्नुपर्छ। कानुनीको दायरामा चाहिँ जसले हिजो सरकारी काम गर्नलाई त्यो नागरिकता चाहिँ तपाईँको युज लिए तिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। नेकपा माओवादी केन्द्रले राष्ट्रपति चुनावका लागि राष्ट्रिय सहमतिको पहल गर्ने औपचारिक निर्णय गरेको छ। 2 दिन बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकले राष्ट्रपतिमा राष्ट्रिय सहमतिका लागि पहल गर्ने निर्णय गरेको हो। माओवादी केन्द्रको यस्तो निर्णयपछि सत्ता गठबन्धनभित्र दरार आउन सक्ने र नयाँ गठबन्धन बन्न सक्ने सम्भावना समेत देखिएको छ। नेकपा माओवादी केन्द्रले राष्ट्रपति चुनावका लागि राष्ट्रिय सहमतिको पहल गर्ने निर्णय गरेको छ। बिहिबार र शुक्रबार बसेको माओवादी केन्द्रको स्थायी कमिटिको बैठकले सत्ता गठबन्धनभित्र समेत छलफल गर्ने र गठबन्धनभन्दा बाहिर रहेका दलहरूसँग समेत छलफल गर्ने निर्णय गरेको हो। यसअघि नेकपा एमाले राष्ट्रपति र सभामुखका बारेमा सरकार बनाउने बेलैमा सहमति भइसकेको दाबी गर्दै आएको थियो, तर माओवादी केन्द्रले भने राष्ट्रिय सहमतिको एजेन्डा अघि सार्ने निर्णय गरेको हो। राष्ट्रपतिको विषयमा स्थिति राष्ट्रिय सहमति कायम गर्ने मूलभूत रूपमा धेरै कमरेडको आवाज आएको छ। यसलाई कङ्क्रिट अझ निर्णय होइन। कसको नाममा? काङ्ग्रेसको नाममा हो कि एमालेको नाममा? कसैको राष्ट्रिय सहमति भनेपछि काङ्ग्रेस एमाले भन्ने हुन्न। राष्ट्रिय सहमति कहाँ हुन्छ? राष्ट्रिय सहमति खोज्ने हाम्रो नीति छ। नेकपा एमाले सहितको दलको समर्थनमा प्रधानमन्त्री बनेका माओवादी अध्यक्ष प्रचण्डले यसअघि नै राष्ट्रपति चुनावमा राष्ट्रिय सहमति खोज्ने बताएका थिए। प्रचण्डले बोलाएको सर्वदलीय बैठकमा राष्ट्रिय सहमतिको एजेन्डा उठाएको भए पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिवाद गरेका थिए। माओवादीको यस्तो निर्णयले एमाले नेताहरू भने झस्किएका छन्, तर माओवादी केन्द्रले भने राष्ट्रिय सहमतिको विषय अघि सार्दा एमाले झस्किनु पर्ने अवस्था नरहेको बताएको छ। त्यो त अरू पार्टीसँग त बाँकी छ नि। पनि एमालेसँग गरे सहमति त यसले त अलिकति भङ्ग हुने भयो। त्यसो भए एमाले बाहेक गरेर एमाले सहित तपाईले धोका दिनु भएन र? एमाले सहितको एमाले बाहेक हुँदै होइन, धोका दिएको भन्ने प्रश्नै आउँछ। नेतृत्व जस्तो राष्ट्रपति एमाले दिने होला नि। त्यो प्रश्न सिद्धियो। अरू एमाले सहितका दलको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डलाई कांग्रेस लगायतका दलले समेत विश्वासको मत दिएका थिए। संसदमा कायम रहेका सांसदहरूमध्ये 2 जना बाहेकको समर्थन पाएका प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति चुनावमा कांग्रेसलाई समेत मिलाएर लैजाने प्रयास सुरु गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा अमृत राज काफ्लेको रिपोर्ट। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी यति बेला आन्तरिक शक्ति सञ्चय र एमालेसँग सन्तुष्ट नेताहरूलाई पार्टी प्रवेश गराउने अभियानमा लागेको छ। नेकपा माओवादी केन्द्र जसपा लगायतका दलसँग एकताका लागि कार्यदल नै बनाएर अघि बढेको नेकपा यसले यसअघि नै पार्टी प्रवेश गरेका घनश्याम भूषाललाई महासचिव तथा वामदेव गौतम र डाक्टर भीमराव लगायतका नेताहरूलाई भित्र्याउँदै शक्ति सञ्चय गर्न लागेको हो।
समाजवादको लक्ष्य बोकेर अगाडि बढेको नेकपा एकीकृत समाजवादी पार्टी यति बेला शक्ति सञ्चयमा लागेको छ। प्रतिनिधि सभा निर्वाचनमा 10 सिट जिते पनि समानुपातिकमा थ्रेसहोल्ड कटाउन नसक्दा राष्ट्रिय पार्टी बन्नबाट चुकेको यसले संगठन निर्माणसँगै एमालेमा असन्तुष्ट नेताहरूलाई भित्र्याउन थालेको हो। माओवादी केन्द्र जसपा लगायतसँग पार्टी एकताका लागि समेत कार्यसमिति बनाएर अघि बढेको यो पार्टीले हिजोका दिनमा एमाले भित्र रहेर महत्त्वपूर्ण भूमिका खेलेका र ओलीसँग असन्तुष्ट राख्दै आएका नेताहरूलाई तान्ने रणनीतिमा लागेको हो। निर्वाचनको मुखैमा टिकट नदिएपछि स्वतन्त्र उम्मेद्वार बनेका पूर्व एमाले उपमहासचिव घनश्याम भुसाललाई पार्टीभित्र औपचारिक रूपमा प्रवेश गराएको नेकपा यसमा गण्डकी प्रदेशसभा सदस्य दीपक मन्नागे समेत प्रवेश गरिसकेका छन्। त्यसैगरी अबको केही दिनमा नेकपा एमालेका उपाध्यक्ष समेत भइसकेका र हाल एकता अभियानका संयोजक वामदेव गौतम र एमालेकै पूर्व उपाध्यक्ष रहेका डाक्टर भीम रावललाई पनि पार्टीमा भित्र्याउने कसरतमा नेकपा एस लागेको छ। हुन त नेकपा एस भित्र चुनावमा ल्याएको नतिजा, प्रधानमन्त्री प्रचण्डलाई दिएको विश्वासको मत, माओवादीसँग पार्टी एकता लगायतका विषयमा आन्तरिक रूपमै असन्तुष्टि देखिएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपाल र नेता मुकुन्द नेउपाने समूहबीच खटपट भएका समाचारहरू पनि बाहिरिएकै छन्। पार्टीभित्र बहस र छलफल चलिरहेको र साथसाथै घनश्याम भुसाललाई जिम्मेवारी दिने र वामदेव गौतम लगायतका नेताहरूलाई भित्र्याउने बारे माघ 21 र 22 गते बस्ने केन्द्रीय कमिटी बैठकमा निर्णय हुने नेत्री जयन्ती राईको भनाइ छ। वामदेव गौतम पनि एउटा यो देशको वामपन्थी आन्दोलनमा धेरै वर्षौँदेखि लागेको र ठुलो एउटा वामपन्थी आन्दोलनको एउटा नेतै हो उहाँ पनि, हस्ती नै हो। त्यसकारणले होला आफ्नो कतिको आफ्नो व्यक्तिगत विचारहरू अब बानी बेहोराहरू हुन्छ, तर पनि अब त्यसले पार्टी नै बिगार्छ भन्ने कुरा त गर्नु भएन नि हामीले। अनि त्यसकारणले आउनुहुने जसले हाम्रो कार्यक्रम, हाम्रो सिद्धान्त, हाम्रो विचारलाई स्वीकारेर यो ठिक छ भनेर आउनुहुने हामी वामदेव कमरेड मात्रै होइन, हामी धेरै भीमरावल कमरेड सबै कमरेडहरू आउनु सक्नुहुन्छ। हाम्रो त जहिले पनि अब हाम्रो त ढोका खुल्ला छ। यसो त घनश्याम भुसाल पार्टीमा आएर सचिवालय सदस्य नै बनिसकेका छन् भने उनलाई महासचिव बनाउने तयारी भइरहेको छ भने वामदेव गौतमसँग पार्टी एकताका लागि दस्तावेज आदान प्रदान भइसकेको छ। अर्कोतर्फ यो पार्टीभित्र नेताहरूलाई प्रवेश गराउँदै गर्दा पदीय जिम्मेवारी कसरी व्यवस्थापन गर्ने भन्ने अर्को बहसको विषय बनेको छ। वामदेव गौतम पार्टीमा समाहित हुन चाहे उनलाई वरिष्ठ उपाध्यक्ष दिन सकिने सम्मको छलफल समेत भएको छ। हाल महासचिव रहेका डाक्टर बेदुराम भुसाल उपाध्यक्ष बन्ने कुरा बाहिर आउँदै गर्दा उनले आफूलाई पार्टीले जुन जिम्मेवारी दिन्छ त्यसलाई सहस्र स्वीकार्ने बताइसकेका छन्। तत्कालीन नेकपा अध्यक्ष र वर्तमान एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटनसँगै प्रतिगमनको विरोध गर्दै विभाजित यो पार्टीलाई चुनौतीका पहाड फोर्न त्यति सहज छैन। तर भविष्य खोज्दै हिँडेको नेकपा यसले अन्य दलसँगको एकता र पुराना एमाले नेताहरूलाई पार्टी प्रवेश गराएर आफ्नो कद र अन्य पार्टीसँग एकता गर्दा बार्गेनिङ पावर बढाउन भने खोजेको स्पष्ट देखिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। राष्ट्रिय सभामा रिक्त रहेको उपाध्यक्ष पदको लागि माघ 23 गते निर्वाचन हुने भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राष्ट्रिय सभा उपाध्यक्ष पदका लागि निर्वाचन गर्न 2079 माघ 23 गते सोमबारका लागि मिति तोक्नु भएको हो। उहाँले निर्वाचन सम्बन्धी कार्यक्रमको सूचना प्रकाशन गर्न संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमलाई निर्देशन समेत दिनुभयो। राष्ट्रिय सभा नियमावली 2075 को नियम 8 बमोजिम राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचनका लागि मिति 2079 माघ 23 गते सोमबारको दिन बिहान 11:59 को समय तोकेको छु। उपाध्यक्षको निर्वाचन सम्बन्धी कार्यक्रमको सूचना प्रकाशन गर्न संघीय संसदको महासचिव डाक्टर भरतराज गौतमलाई निर्देशन गर्दछु। बैठकले नेपाल विश्वविद्यालय विधेयक 2079लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ। राष्ट्रिय सभाको आगामी बैठक माघ 23 गते सोमबार दिउँसो 11:59 बस्ने गरी बोलाइएको छ। स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्री डाक्टर तोसीमा कार्कीले सञ्चार माध्यमले आफू विरुद्ध नकारात्मक समाचार मात्रै प्रकाशन गरेको गुनासो गर्नुभएको छ। स्वास्थ्य मन्त्रालयमा आज आयोजित कार्यक्रममा सञ्चार
कर्मीले उठाएका प्रश्नको उत्तर दिँदै कार्कीले वीर अस्पतालको क्याथ ल्याबको उद्घाटन रिबन काटेको समाचारलाई नकारात्मक रूपमा प्रस्तुत गरेको गुनासो समेत गर्नुभयो। उहाँले आफूले स्वास्थ्य क्षेत्रको सुधारका लागि उठाएका मुद्दाबारे कसैले समाचार नलेखेको आरोप लगाउनुभयो। अनि बढी महत्त्वपूर्ण थियो भनेर भन्न चाहन्छु। त्यसैले सत्य र सही सूचना प्रवाह गरिदिनु भयो भने सुशासनलाई हामीले चाहेको जस्तो बनाउन चाहन्छु भन्न चाहन्छु। मन्त्री कार्कीले गत मंगलबार संसद भवन बाहिर आत्मदाह गरेका प्रेम प्रसाद आचार्यलाई आइसियूमा भेट्न जाँदा स्वास्थ्यको कुनै पनि प्रोटोकल नबिसेको बताउनुभयो। उहाँले आफूभित्र रहेको मानवता एक चिकित्सकको हिसाबबाट आफू आचार्यलाई नभेटी बस्न नसकेको पनि बताउनुभयो। माथतभित्र अस्पताल प्राङ्गणभित्र अपनाउनु पर्ने कुनै पनि प्रोटोकल हामीले मिचेका छैनौँ। राज्यमन्त्री कार्कीले कुनै पनि नागरिकले आर्थिक स्थिति कमजोर भएकै कारणले स्वास्थ्य सेवा लिनबाट वञ्चित हुनु नपर्ने गरी काम गर्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले बीमालाई वैधानिक ढंगबाट विस्तार र लक्षित वर्गमा पुर्याउने गरी काम गरिरहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सब्युले शिक्षा मन्त्री शिशिर खनालको पुतला दहन गरेको छ। शुक्रबार रत्नराज्य क्याम्पस अगाडि अनेरा सब्युका विद्यार्थी नेताहरू भेला भएर शिक्षा मन्त्री खनालको पुतला दहन गरेका हुन्। उनीहरूले शिक्षा मन्त्री खनालले सरकारमा गएर गरेको पहिलो निर्णय नै जनताका लागि अभिशाप भएको आरोप लगाएका छन्। शिक्षा मन्त्रीको पुतला दहनपछि सञ्चारकर्मीहरूसँग बोल्दै नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सब्युका अध्यक्ष सुदेश पराजुलीले जनक शिक्षा सामग्रीमा भएको अनियमितता हटाउनुको साटो मन्त्रीले निजी क्षेत्रलाई पुस्तक छपाउन दिई कमिसन खान लागेको आरोप लगाउनुभयो। त्यसको निर्णय त्यस्ता निर्णयलाई कारबाहीको दायरामा ल्याउने काम भनेको नेपाल सरकारको हुन्छ, त्यो सम्बन्धित मन्त्रालयको हुन्छ। शिक्षा मन्त्री खनालले 1 देखि कक्षा 5 सम्मको पाठ्य पुस्तक निजी क्षेत्रलाई छपाईका लागि दिने निर्णय गर्नुभएको थियो। सो निर्णयपछि निजी क्षेत्रलाई पाठ्य पुस्तक छपाउन दिएर घुस खानका लागि यस्तो निर्णय गरेको र यो निर्णयले झनै विद्यार्थीहरूलाई महँगो मूल्यमा पुस्तक किन्न बाध्य हुनुपर्ने अवस्था आउने भन्दै विद्यार्थी नेताहरूले विरोध जनाएका हुन्। विज्ञहरूले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले निर्दिष्ट गरेको मापदण्डको पूर्ण पालना नहुँदा नेपालमा हवाई दुर्घटनामा वृद्धि भएको बताएका छन्। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा नेपाल वायु सेवा निगमका पूर्व इन्जिनियर डाइरेक्टर अच्युत राज पहाडीले आइकाओको मापदण्ड पूर्ण पालना गर्न सके नेपालको हवाई सेवा सुरक्षित हुने बताउनुभयो। उहाँले हवाई सेवा प्रदायक संस्थाले दक्ष जनशक्तिको व्यवस्थापनमा पनि विशेष ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। सबैले यसो काम गर्नुहोस् भनेर अर्डर दिएको अवस्थामा त्यसले त्यो रूपमा त्यसले काम गरै गरेन, त्यो इम्पोर्टेन्ट हो। मैले खालि एउटा कागज दिने द्याट्स नट इम्पोर्टेन्ट, त्यो अनुसार काम भयो कि भने त्यसको रिजल्ट के हो त, त्यो अनुसार काम पर्फर्मेन्स भयो कि भएन, त्यो इन्जिनियरले काम गरे कि गरेन, त्यहाँको टेक्निसियनले काम गरे कि गरेन, त्यहाँको म्यानेजमेन्टले राम्रो काम गरे कि गरेन, त्यो चाहिँ एकदम मोनिटर गर्नुपर्छ। उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतमले नियमकारी निकायको दक्षता अभिवृद्धिमा जोड दिनुपर्नेमा उल्लेख गर्नुभयो। उहाँले हवाई सेवा सुरक्षाका लागि संरचनागत सुधारका काममा पनि ध्यान दिन सरकारको ध्यानाकर्षण गराउनुभयो। कम्तीमा पनि स्ट्रक्चरल तपाईँको जुन सुधारका कुराहरूमा तुरुन्तै ध्यान दिनुपर्छ, जसले गर्दा नियमन अधिकारी अथवा अथोरिटी मोर स्ट्रेन्थेन होस्, मोर क्यापेबल होस्, जसले गर्दाखेरि सेफ्टी इन्हान्स गर्न सकियोस्। तत्कालीन हवाई विभागका पूर्व महानिर्देशक वीरेन्द्र बहादुर देउजाले सेवा प्रदायक संस्थालाई व्यावसायिक ढङ्गले अघि बढाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। उहाँले हवाई दुर्घटनाको अध्ययन प्रतिवेदनले दिएका सुझाव पालना भई दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने तर्क समेत गर्नुभयो। अर्डरहरू जति ठाउँ चाहिँ यसमा छैन, धेरै कम छ। त्यसैले यसलाई हामीले मेसेज भनेको चाहिँ के हो भने आजको मेसेज भनेको
प्रोफेसनल यो संस्थालाई एकदम हाइली प्रोफेसनल र कम्पिटेन्ट मान्छेबाट हाइली प्रोफेसनल हिसाबले चालु गर्नुपर्छ। यसमा चाहिँ नि इन्टरफेरेन्सहरू चाहिँ नि घटाउनुपर्छ। पूर्व महानिर्देशक देउजाले नेपालको हवाई सेवा सुरक्षित रहेको र यसलाई अझै भरपर्दो बनाउने काममा सम्बन्धित निकाय बढी जिम्मेवार हुनुपर्ने पनि उल्लेख गर्नुभयो। अब इकोनोमिक्स न्यूज। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले अर्थतन्त्र सुधारका लागि लगानी मैत्री वातावरण सिर्जना गर्ने कार्यमा लागि पर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा भण्डारीले सरकारको प्राथमिकतामा समस्या समाधानको सम्भावना खोजी गर्नु र नीतिगत सुधार गर्नु रहेको समेत स्पष्ट पार्नुभयो। उहाँले व्यवसायीले सहज रूपमा लगानी गर्ने वातावरण बनाउन र ब्याङ्कसँगको कारोबार सहज बनाउने कुरामा गम्भीरतापूर्वक नीति तथा साझा कार्यक्रमलाई प्राथमिकतामा राखेर अगाडि बढिरहेको समेत उल्लेख गर्नुभयो। उहाँले सरकारले रुग्ण उद्योगको सञ्चालन गर्न र विगतमा चल्न नसकेर बन्द भएका उद्योग सञ्चालनका लागि प्रक्रिया अगाडि बढाउने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। कहाँ हुँदा समस्या लगानीकर्तालाई सहज रूपमा लगानी गर्ने वातावरण या ब्याङ्किङसँगको उसको कारोबारलाई अझ सस्तो सुलभ बनाउने कुरा के गर्न सकिन्छ, यी सबै कुराहरूमा सरकार गम्भीरतापूर्वक ती नीति र साझा कार्यक्रमलाई नै केन्द्रभागमा राखेर हामी आज जुन उद्योगीहरूले व्यवसायीहरूले आफ्नो व्यवसाय उद्योग सञ्चालन गर्दा मैले अपराध गरेँ कि भन्ने खालको जो पीडाबोध भएको छ, त्यसलाई मैले मेरो उद्योग चलाए बापत मैले राज्यलाई मैले ट्याक्स तिरेँ, मैले केही मान्छेहरूलाई रोजगारी दिएँ भन्ने एउटा गर्व महसुस गर्ने खालको वातावरण सिर्जना गर्छ। मन्त्री भण्डारीले सरकारले उद्योग चलाउने नभई उद्योगीलाई प्रोत्साहित गर्ने र नीति कानुन फुकाइदिने काम गर्ने बताउनुभयो। उहाँले उद्योग मन्त्रालयको मातहतमा रहेका जग्गालाई निर्यात गर्ने वस्तुको भण्डारणका लागि ठाउँ हेरिरहेको समेत उल्लेख गर्नुभयो। अब इन्टरनेशनल न्यूज। पाकिस्तानी मुद्रा इतिहासकै सबैभन्दा कमजोर भएको छ। आज एक अमेरिकी डलरको सटही दर 264 पाकिस्तानी रुपैयाँ पुगेको र यो अहिलेसम्मकै कमजोर रहेको बीबीसी हिन्दीले जनाएको छ। हिजोको तुलनामा आज पाकिस्तानी मुद्राको मूल्यमा 3.36% गिरावट आएको हो। बढ्दो महँगी र वैदेशिक मुद्राको संचितिमा कमी भएकाले अमेरिकी डलरको तुलनामा पाकिस्तानी मुद्रा कमजोर बनेको हो। विदेशी मुद्राको संचिति कम भएपछि र डलर बलियो हुन थालेपछि एक्सचेन्ज कम्पनीज एसोसिएसन अफ पाकिस्तानले डलरको भाव स्थिर राख्ने प्रयास गरेको थियो। सरकारले पनि बजारमा देखिएको अराजकता नियन्त्रणका लागि भन्दै अन्तर्बैङ्क दर स्थिर राखेको थियो। एक्सचेन्ज कम्पनीले कालोबजारी, अन्तर्बैङ्क र खुल्ला बजारमा देखिएको भावको अन्तर अन्त्य गर्ने आफूहरूको उद्देश्य भएको जनाएका थिए। पाकिस्तानी अर्थमन्त्री इसहाक डारले नियुक्ति लगत्तै डलरको मूल्य 200 रुपैयाँ भन्दा नबढ्ने दावी गरेका थिए। तर निरन्तर ओह्रालो लाग्दै पाकिस्तानी मुद्रा इतिहासकै कमजोर बनेको खबरमा उल्लेख छ। रुसले युक्रेनलाई समर्थन गर्ने राष्ट्रलाई अबको निशाना बनाउने बताएको छ। रुसले नाटो मार्फत युक्रेनलाई सहयोग गर्ने अमेरिका र युरोपेली राष्ट्रहरूलाई चेतावनी दिँदै जस्तो सुकै कदम चाल्न पछि नपर्ने बताएको हो। रुसले युक्रेनसँगको युद्धमा अमेरिका र युरोप प्रत्यक्ष रूपमा नै संलग्न भएको भन्दै असन्तुष्टि पोखिरहेको छ। अमेरिका र युरोपले नाटोद्वारा युक्रेनलाई अत्याधुनिक युद्ध सामग्री उपलब्ध गराएर प्रत्यक्ष रूपमा युद्धमा संलग्न भएको रुसले आरोप समेत लगाएको छ। यसैबीच अमेरिका, जर्मनी र बेलायतले युक्रेनलाई आफ्ना अत्याधुनिक सैन्य ट्याङ्क दिने निर्णय गरेपछि रुसी राष्ट्रपति कार्यालयका प्रवक्ता दिमित्री पेसोकोभले रुस विरुद्ध लड्न पश्चिमा देशहरूले अत्याधुनिक हतियार दिनु युद्धमा सिधै संलग्न हुनु भएको बताएका छन्। साथै अत्याधुनिक युद्ध सामग्री दिनु प्रत्यक्ष युद्धमा सहभागी हुनु होइन भन्ने वाशिंटन र युरोपेलीको तर्कको खण्डन गर्दै यो कुरा हास्यास्पद रहेको प्रवक्ता पेस्कोभको
तर्क छ। उनीहरू युद्धमा प्रत्यक्ष आइरहेको भन्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका पूर्व सल्लाहकारहरूले पनि नाटोले अत्याधुनिक सैन्य ट्याङ्क युक्रेनलाई दिएर पश्चिमाहरू खुला रूपमा रुस युक्रेन द्वन्द्वमा संलग्न भएको दाबी गरेका छन्। त्यससँगै रुसले युक्रेनको राजधानी कियभ तथा अन्य शहरमा बिहिबार बिहान ठूलो मात्रामा क्षेप्यास्त्र खसालेको छ। क्षेप्यास्त्र खसालेसँगै युक्रेनका विभिन्न स्थानहरूमा ठूला विस्फोटहरू हुनुका साथै धेरै मात्रामा जनधनको क्षति समेत भएको छ। अमेरिका र जर्मनीले युक्रेनलाई अत्याधुनिक ट्याङ्क दिने प्रतिज्ञा गरेको 24 घण्टा पनि बित्न नपाउँदै रुसले क्षेप्यास्त्र आक्रमण सर्काएको हो। यसअघि युक्रेनले इरानमा बनेका 24 वटा साहत कामिकाजे ड्रोन खसाएको दाबी गरेको थियो। यता अमेरिका र युरोपेली देशहरूले अत्याधुनिक युद्ध सामग्री दिएसँगै युक्रेन झनै मजबुत बन्दै गएको छ, जसले गर्दा युक्रेनलाई आफ्नो कब्जामा पार्न नसकेको रुसले चेतावनी शैलीका शब्दहरू प्रयोग गर्दै आएको छ। अमेरिका र युरोपले युक्रेनलाई थप सहयोग गर्दै जाने हो भने रुस अझै आक्रामक बन्ने र अमेरिका र युरोपलाई पनि हमला गर्न पछि नपर्ने उसको धारणा छ। अबको निशाना युक्रेनलाई सैन्य सामग्री दिने देशहरू विरुद्ध हुने रुसको चेतावनीले अब चाँडै तेस्रो विश्वयुद्ध हुन सक्ने संकेत गर्छ। अब अमेरिका, युरोप, चीन जस्ता विश्वका शक्ति राष्ट्रहरू कसरी अघि बढ्छन् त्यसले नै विश्वको अबको भूराजनीतिक परिवेशको निर्धारण गर्नेछ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। नेपाल क्रिकेट संघ क्यानले आईसीसी क्रिकेट विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिजका लागि 28 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। बलात्कारको अभियोगमा जेल परेर धरौटीमा छुटेका सन्दीप लामिछानेलाई भने बन्द प्रशिक्षणमा समावेश गरिएको छैन। लामिछाने विरुद्ध बलात्कारको उजुरी परेपछि 20 असोजमा प्रहरीले पक्राउ गरेको थियो। जिल्ला अदालत काठमाडौँले पूर्व पक्षका लागि थुनामा पठाएको थियो, तर त्यस विरुद्ध लामिछानेले गरेको पुनरावेदनमा उच्च अदालत पाटनले 20 लाख धरौटीमा सशर्त रिहा गर्न आदेश दिएसँगै 29 पुसमा थुनामुक्त भएका थिए। उनी थुनामुक्त भएपछि क्रिकेट संघ क्यानका पदाधिकारीहरूले खेलमा फर्काउने विषयमा छलफल समेत गरेका थिए। स्कटल्यान्ड र नामिबिया सहितको त्रिकोणात्मक सिरिजका लागि बोलाइएका क्रिकेटरमा मौसम ढकाल, अंकित सुवेदी, सूर्य तामाङ नयाँ अनुहार छन्। त्यस्तै कुशल बुर्तेल, असिफ शेख, ज्ञानेन्द्र मल्ल, रोहित कुमार पौडेल, दीपेन्द्र सिंह एरी, गुलसन झा, करण केसी, सोमपाल कामी, शरद भेस्वाकर, ललित राज भण्डारी, विनोद भण्डारी, सागर ढकाल र सन्दीप जोरा छन्। त्यसैगरी किशोर महतो, कमल सिंह एरी, सिद्धान्त लोहनी, अर्जुन चन्द, अविनाथ बोहरा, विवेक यादव, भीम सार्की, कुशल मल्ल, अनिल कुमार शाह, विक्रम सोप र भुवन सार्कीलाई पनि बन्द प्रशिक्षणमा बोलाइएको छ। मनोज प्रभाकरले डेब्यू गराएका हरिशंकर शाह र राष्ट्रिय टिममा भित्राइएका नन्दन यादव पनि यो समूहमा परेनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सम्मानमा फुटबल प्रतियोगिता हुने भएको छ। एमालेको भातृ संगठन राष्ट्रिय युवा संघले आफ्नो संगठनका संस्थापक अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री ओलीको सम्मानमा राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्न लागेको हो। फागुन 11 गतेदेखि 17 गतेसम्म चल्ने प्रतियोगितामा ए डिभिजन क्लबहरूको सहभागिता रहने जनाइएको छ। आफ्नो संगठनका संस्थापक अध्यक्ष केपी शर्मा ओलीको सम्मानमा नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्ने भएको छ। फागुन 11 गतेदेखि 17 गतेसम्म हुने प्रतियोगितामा आयोजक र 7 वटा ए डिभिजन क्लब गरी 8 टिमको सहभागिता रहनेछ। प्रतियोगिताको विजेताले 10 लाख पुरस्कार पाउने आयोजक राष्ट्रिय युवा संघले पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिएको हो। यस्तै उपविजेताले 5 लाख र उत्कृष्ट खेलाडीले 1 लाख पुरस्कार पाउने आयोजकले बताएको छ। केपी ओली कप खुल्ला राष्ट्रिय फुटबल प्रतियोगिताका लागि प्रथम हुने टोलीलाई 10 लाख नगद, ट्रफी, प्रमाणपत्र, मेडल तथा अन्य पुरस्कारको व्यवस्था गरिएको छ भने दोस्रो हुने टिमलाई 5 लाख नगद, ट्रफी, प्रमाणपत्र, मेडल तथा अन्य पुरस्कार प्रदान गरिनेछ।
प्रतियोगितामा उत्कृष्ट खेल प्रदर्शन गर्ने एकजना उत्कृष्ट खेलाडीलाई 1 लाख नगद, ट्रफी, प्रमाणपत्र, मेडल र अन्य पुरस्कार दिइनेछ। एमाले अध्यक्ष केपी शर्मा ओली राष्ट्रिय युवा संघका संस्थापक अध्यक्ष हुन्। उनले 2047 सालमा राष्ट्रिय युवा संघको स्थापना गरेका थिए। उनको नामबाट प्रतियोगिताको आयोजना गर्न लाग्दा आलोचना पनि हुन थालेको छ, तर आयोजकले भने आलोचनाको विषय नभएको दाबी गरेको छ। उहाँ हाम्रो संगठनको संस्थापक अध्यक्ष हुनुहुन्छ, आजको दिनमा पार्टी अध्यक्ष पनि हुनुहुन्छ र पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ र उहाँको एक किसिमको लिगेसी छ देशभरि एउटा पार्टी पङ्क्तिमा। त्यो व्यावसायिक सेक्टरमा होस् चाहे अन्य क्षेत्रमा, हरेक सेक्टरमा उहाँप्रतिको केही आस्था भरोसा राख्ने एउटा ठुलो पङ्क्ति छ। त्यो पङ्क्ति आजसम्म के छ, उहाँको पार्टीप्रति राख्ला, कोहीले उहाँको सङ्गठनप्रति राख्ला, कोहीले उहाँप्रति राख्ला, तर त्यो लिगेसीलाई हामीले ट्रान्सफर गर्न कता खोज्यो भने स्पोर्ट्सतिर। त्यो लिगेसीलाई स्पोर्ट्स र फुटबलतिर ट्रान्सफर गरिदिएपछि डाइरेक्टली इन्डाइरेक्टली उहाँहरूको सपोर्ट लगानी कता आउँछ, यो क्षेत्रतिर आउँछ। करिब 1 हप्तासम्म सञ्चालन हुने प्रतियोगिताका खेलहरू ललितपुरको च्यासल मैदान, एन्फा कम्प्लेक्स साधो बाटो र दशरथ रङ्गशालामा खेलाइने जानकारी दिइएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमेल सिन्हाका साथमा कैलाश कठायत, काठमाडौँ। ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नागरिकता मुद्दामा रवि लामिछाने सर्वोच्च अदालतबाट दोषी ठहर, पार्टीको सभापतिसँगै सांसद र मन्त्री पद खारेज। राष्ट्रपति चुनावमा राष्ट्रिय सहमतिको पहल गर्ने माओवादी केन्द्रको निर्णय, सत्ता गठबन्धनभित्र अब दरार आउने आकलन। शक्ति सञ्चयको तयारीमा एकीकृत समाजवादी, वामदेव गौतम र भीमराव लगायत नेता भित्र्याउँदै। मन्त्री भएदेखि नै सञ्चार माध्यमले आफूलाई खेदेको मन्त्री कार्कीको गुनासो, राम्रा कामको चर्चा नै नगरेको प्रतिक्रिया। र आइसिसी लिग 2 को त्रिकोणात्मक सिरिजका लागि 28 खेलाडी क्यानको बन्द प्रशिक्षणमा, सन्दीप भने परेनन्। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।